वैदिक सनातन सभ्यतामा आफूलाई शिक्षा दिने दीक्षा दिने तथा आध्यात्मिक ज्ञानको मार्ग प्रदान गर्ने गुरुलाई आषाढ शुक्ल पूर्णिमा तिथिमा सम्मान गर्ने परम्परा छ हिन्दू बौद्ध तथा जैन धर्मावलम्बीहरूले यस दिनलाई गुरु सम्मानको पर्वको रूपमा मनाउने गर्दछन् यस दिनमा भगवान शिवले सप्तर्षिलाई योगको ज्ञान दिनुभएकाले शिवलाई प्रथम गुरु मानिन्छ संस्कृत भाषामा गुको अर्थ अन्धकार वा अज्ञानता र रूको अर्थ अन्धकार नाश गर्ने हुने भएकाले गुरुले शिष्यको अज्ञानता हटाई ज्ञानको बाटो देखाइदिनुहुन्छ भन्ने गरिन्छ यसै दिन ऋषि पराशर र सत्यवतीबाट कृष्णद्वैपायन वा गुरु व्यासको जन्म भएकाले यस दिनलाई व्यास जयन्तीको रूपमा पनि मनाउने गरिन्छ उहाँले विभिन्न स्थानमा छरिएर रहेका तत्कालीन वेदका मन्त्रहरूलाई एकत्रित गरी विषय अनुसार चार खण्डमा विन्यास गरेर चार ऋषिलाई प्रथम पटक शिक्षा दान गर्नु भएको हुँदा उहाँ वेदव्यास नामले प्रसिद्ध हुनुभएको हो गुरु व्यासले पाँचौँ वेदको रूपमा सम्मान गरिने विश्वको सबैभन्दा ठुलो महाकाव्य महाभारतका साथै अठार पुराणको रचना गर्नु भएको छ नेपालको गण्डकी क्षेत्रमा पर्ने तनहौँ जिल्लाको दमौलीमा गुरुव्यासको जन्म भएको मानिन्छ गुरु पूर्णिमाकै मा दिन भगवान गौतम बुद्धले सारनाथमा प्रथम दीक्षा दान गर्नुभएकाले बौद्ध धर्मावलम्बीले पनि यस दिनमा गुरुको सम्मान गर्ने गर्दछन् गुरु पूर्णिमाका दिन विद्यालयमा विद्यार्थीहरूले आफ्ना गुरुलाई फूलमाला लगाइदिएर उपहारका साथै फलफुल र मिठा परिकार खुवाउने चलन छ साथै चित्रकला सङ्गीत अभिनयका क्षेत्रमा पनि आफूलाई कला सिकाउने गुरुको सम्मान गर्ने परम्परा छ पूर्वीय गुरु शिष्य परम्परामा शिक्षा साधना तथा कलाको क्षेत्रमा शिष्य सफल हुन गुरुको कृपा अनिवार्य मानिन्छ पूर्वका शास्त्रीय गुरुवन्दनाहरूमा मोक्ष मौलम गुरू कृपा भन्ने उल्लेख पाइन्छ